न्वारण गरिदिएको नाम माधवकुमार नेपालले राखे भन्दा फरकै पर्दैन। यो प्रचण्डले न्वारण गरिदिएको नाम हो। अब त्यो एकीकृत राखेर गरेछ त उनीहरूले हिजो भर्खर माओवादीले आह्वान गरे सबै वामपन्थी पार्टीहरू मिल्ने भनेर पहल सुरु गर्ने भनेर गरिसके। भनेपछि उहाँ दर्ता हुन्छ, दर्ताको मसी सुक्नु पाउँदैन, पहिलो वार्ता दिनुपर्छ भन्छ फेरि मिल्ने भनेर। किन मिल्ने भने उसलाई त विधिवत रूपमा एउटा पार्टीको रूपमा बनाएर ती सभासदहरूलाई जोखिममा नपारिकन ल्याउनु पर्ने छ। तर 14जना सभासदलाई कारबाही गर्छ कि गर्दैन भन्ने कुरा हो। अहिलेसम्म सभामुखले गर्नुभएको छैन। तर सभामुखले त 9 गते भित्रमा त जानकारी दिनुपर्छ। 9 गते भित्रमा निर्वाचन आयोगले त मागेको छ सभामुखसँग सभासदहरू को हुनु भनेर। त्यतिखेर उहाँले के गर्नुहुन्छ? धर्म सङ्कट छ। ठ्याक्कै विजय सर, एउटा अब यो अध्यादेशको शिकार त सबै राजनीतिक दल हुने कुरा, ढिलो चाँडो सबै हुने कुरा लगभग निश्चित छ। सबै त काङ्ग्रेस अहिले भएको छैन नि त। अब काङ्ग्रेसलाई पनि यो रोग त सर्छ भन्ने एक थरी मान्छेहरू अड्कल गरिराखेका छन्। अब किनभने थोरै सङ्ख्याले पनि पार्टी विभाजन हुन सक्ने स्थिति त बनाइदिनु भयो देउबाजीले। त्यसो गर्दा अब काङ्ग्रेसमा के होला त्यो अर्कै कुरा हो। तर विशेषतः यसको असर कम्युनिस्ट पार्टीहरूमा पर्ने जस्तो देखिएको छ। तर यस्तो नाङ्गो रूपमा अर्काको पार्टीभित्र गिजोलेर पार्टी विभाजन गर्ने खालको भूमिका जो प्रचण्डजीले गर्नुभयो, एमाले गिजोल्ने भूमिका, यो राजनीतिक रूपमा प्रचण्डको भूमिका कस्तो खालको हो र यसलाई इतिहासले कसरी समीक्षा गर्छ भन्ने तपाईँलाई लाग्छ? बताइदिनुहोस् त। हेर्नुहोस्, प्रचण्डको बाटो जुन खालको अहिले तय गर्नुभयो उहाँले, प्रचण्डको बाटो यस्तो हो। प्रचण्ड मैले भनेको थिएँ माओवादी सिङ्गल चुनाव उठेर प्रचण्ड जितेर देखायो भने अनि मलाई भन्नु भनेको थियो जितेन भन्दैछ, मैले घोषणा गर्दैछु। अनि उनले त त्यो अरूसँग मिल्नै पर्छ। अनि त्यो मिल्नको पनि तिनीहरूलाई फुटाउनै पर्यो। अब यहाँ के छ भनेदेखि यो तर एउटा बिरालोलाई चारैतिरको झ्याल ढोका बन्द गरिदियो भने त्यसले के त ङ्यारेर गर्छ नि त, धम्किन्छ नि त। अब बिरालो रूपी भन्नु माधवकुमार नेपाललाई ङ्यारेर गर्न दिइराख्ने कि उसलाई एउटा निकास दिने भन्दाखेरि 4वटा ढोकामध्ये हेर्नुहोस् है, 4वटा ढोकामध्ये निर्वाचन आयोगको ढोका क्लोज भयो, सर्वोच्च अदालतको ढोका पनि क्लोज भयो, संसदले त स्थगित भयो होइन, संसद त स्थगित भयो, त्यहाँ पनि बाटो क्लोज भयो। बाँकी रहेको एउटा नेपाल सरकार थियो। अनि नेपाल सरकारले के सोच्यो भने एउटा गोरेटो बाटो यसलाई खोलिदिउँ नि त, यो निकास लिएर जान्छ, यो बिरालो कति किचकिच गरेर जान्छ भनेर। अनि उसले एउटा सानो ढोकाको बाटो खोलिदिएछ, अध्यादेश ल्याएर खोलेर एउटा गोरेटो बाटो खोलिदिएको हो। त्यसबाट निकास भएर जाने भए जाऊ है भन्दाखेरि माधवकुमार नेपाल पनि गए, मोहन ठाकुर पनि गए भने एउटा किचकिच त भएकै भनेपछि एउटा के दायित्व निर्वाह गरे क्या भने एउटा राजनीतिक निकास दिने काम गरे। यसले के हुने भयो भनेदेखि एक त सरकारलाई फाइदा हुने भयो, विदेशीलाई पनि फाइदा के हुने हेर्नुहोस् है। ठुलो पार्टी भयो भने धेरै पैसा चाहिन्छ, थोरै पार्टी सानो पार्टी भयो भने थोरै पैसामा हकार्न पाइन्छ। आँखा जुदार कुरा गर्न सक्दैन नि त्यो। कति पार्टी तिमीको यति त 5जना मिला पहिला थाहा छ नि मधेसमा के हो। मधेस पार्टी किन फुट्यो धेरै भन्दाखेरि इन्डियन एमएससीमा जान्थ्यो अरे मलाई मलाई मन्त्री बनाइदिनु पऱ्यो भन्थ्यो। कति दिनमा अब बस्ने मन्त्री बनाइदिनु पऱ्यो, 5जनाको नाम लिएर आऊ न सभासदहरूको, म मन्त्री बनाइदिन्छु भनेर राजदूतले भन्थ्यो अरे। अनि 5जनाको नाम लिएर जान्थ्यो, उसले पनि 5जनाको 5-6वटा आउँथ्यो नि त। अनि कुनैको सिफारिस चाहिँ 2तिरै हुन्थ्यो अरे क्या। अनि त्यसलाई सोध्थ्यो अरे उहाँ एमएससीबाट तपाईँको नाउँ तपाईँले 2तिर सिफारिस गर्दा कसलाई चाहिँ गरेको ओरिजिनल चाहिँ भनेर सोध्थ्यो अरे क्या। अनि त्यो 5जना हुने बित्तिकै फुट्यो, 5जना बित्तिकै मन्त्री दियो, 5जना हुने मन्त्री दिने भएपछि अनि पार्टी फुटेपछि 6वटा भएको नि त्यतिखेर। अनि भने धेरै पार्टी फुटेको त्यही कारणले हो त्यतिखेर। पछि फेरि मिलाउने जुटाउने यता के भने केटाकेटीले एउटा गेम खेल्छ नि भत्काउने र फेरि मिलाउने। ठ्याक्कै भारतले र अमेरिकाले नेपालमा त्यो खेल्थ्यो। पछिल्लो चरण त चाइनाले पनि खेल्यो, कम्युनिस्ट दुइटालाई मिलाइदियो, तर फेरि यसले के फुटाइदियो भने गेम खेल्ने अमेरिका, चाइना र भारत, हामी यहाँ चाहिँ फुट्ने जुट्ने कमाउने लुट्ने। सही कुरा चाहिँ के हो भनेदेखि विदेशीको इसारामा नगरे। तपाईँ बताइदिनु कुनै पनि शक्ति नेपालमा सत्तामा पुगेको छ विदेशीको इसारा बिना कोही पुगेको छ? एउटा पनि देखाइदिनुहोस् त। कोही विदेशीको इसारा अनुसार कोही गएको छैन। कोही गयो भने तुरुन्तै दुर्घटना भएको छ, तुरुन्तै त्यसलाई के भने हटाएको छ। भनेपछि हामी चाहिँ के छ भने विदेशीको कठपुतली भएर बसिरहेको छौँ। त्यसले तपाईँले अब प्रचण्ड भनेको त भारतको ज्वाइँ जस्तो पालेको मान्छे, भारतको भनेको भन्न बाहिर जान सक्दैन। किन उहाँको कमजोरीहरू भारतसँग टन्न रेकर्डहरू छ होइन, ती रेकर्डहरू आउट गरिदिनु सक्ला। केपी ओलीको के अरे कमजोरीहरूको रेकर्ड अमेरिकासँग छ, त्यो आउट गरिदिन सक्ला भन्ने डर सबैलाई छ। त्यसै गरी नेपालको नेताहरू 1-2जना अपवादको रूपमा होलान्, ल होइन देशको लागि के गर्नुपर्छ भन्ने। तर इभेन राज परिवार पनि विदेशबाट सञ्चालित
कुनै न कुनै विदेशको आशीर्वाद लिएर टिकेको देखियो। तपाईँले हेर्नुभयो भने राणा शासन कोत पर्वबाट सुरु भयो। कोत पर्व कसले गरायो? राणाले गरायो भन्छ। कोत म्यासेकर भन्ने एउटा यत्रो 250-300 पेजको किताब छ। त्यो किताब पढ्नुभयो भने त्यतिखेर यहाँको राजदूत जो थियो ब्रिटिस एम्बेसीको ओट निमित्त न्यायाधीश थियो, के अरे राजदूत थियो, ओटले भन्ने थियो क्या। राजा त्यतिखेर कुदेर गयो अरे इन्डियन उसको ढकढकाउनलाई। अनि मलाई चाहिँ के अरे भेट्नु पर्ने छ भनेर गार्डले गएर भन्यो, राजा आउनुभएको छ भने राजा आओस् कि जो आओस्, रातिको समय कसैसँग भेट्दैन भनेर उसले भेटिदिएन। हेर्नुहोस् है, यस्तो भएपछि के देख्यो भनेदेखि त्यो त उसले इसाराले गराएर छ। अनि उसले राणाहरूलाई आफ्नो इसाराअनुसार शासन गर्न लगायो। नेपाल चाहिँ राणाहरूले जे भन्यो त्यही मान्थ्यो। त्यही भएर जङ्गबहादुरले तिब्बतसँग आक्रमण गरेको थियो। हेर्नुहोस्, त्यो कसको इसारा भन्दाखेरि त्यही ब्रिटिसहरूको इसारामा उसले त्यहाँ आक्रमण गरेको थियो। अब यी सबै कुरा हेर्दाखेरि लास्टमा के भयो, जब भारतबाट ब्रिटिसहरूले भाग्नु पर्ने भयो, भारतमा जवाहरलाल नेहरू प्रधानमन्त्री भयो, उसले के भने अब त ब्रिटिसको हनुमानहरूलाई त्यहाँ बस्नु दिनु भएन शासनमा। ब्रिटिसको हनुमान को? राणाहरू। अब यसलाई हटाउनु पर्यो भने के काङ्ग्रेस यता आइज भनेर बोलाएर पार्टी नै गठन गरायो इन्डियामा। यहाँ आन्दोलन गर्नुपर्छ। उसले के भने अब नेपालमा राजा र पार्टीलाई सँगसँगै लानुपर्छ भनेर काङ्ग्रेसलाई उता बोलाएर पार्टी खोल्न लगायो, वामपन्थीहरूलाई उता राखेर गएर पार्टी खोल्न लगायो। हेर्नुहोस्, दुइटै इन्डिया पार्टी खोल्न गयो। सबै उनीहरूको प्रतिनिधिहरू उपस्थित भएर गरेका छन्। हतियार दिए के तालिम दिए सबै दिए। अनि उनीहरूलाई आन्दोलन गर्ने 6 सालमा भयो, सङ्गठन भयो काङ्ग्रेसको। 7 सालमा आन्दोलन गर्न पठायो, सशस्त्र आन्दोलन गर्न। अनि राजालाई पनि भाग्न लगायो, राजदरबारसम्म बोलायो, फेरि लिएर दिल्ली लग्यो। अनि राणाहरूलाई पनि बोलायो, ल आइज वार्ता गर भनेर के भने त्रिपक्षीय त्यहाँ गरिदिएर दिल्ली सम्झौता गरेर नेपालमा प्रजातन्त्र आयोग घोषणा गरिदियो। उहाँ दिल्लीबाट आन्दोलन सक्सेस भयो है। यहाँ त केही नहीं, यहाँ त के भने जाऊ आन्दोलन गर्दै गर, लड्दै गर भन्ने मात्रै हो। एउटा देखाउनु पऱ्यो, विश्वलाई देखाउँदाखेरि त जनताले आन्दोलन गरेर देखाउनु पऱ्यो। उसको स्वार्थ के थियो? राणाहरूलाई अब गेट आउट नेपालमा, मैले भनेको चिन्ने, मैले हली बनाउन सक्ने राजा र पार्टी दुईटालाई सँगसँगै लिएर जान्छु भनेर नेहरू डक्ट्रिन पारित भयो। तर अब के गर्यो? मातृका कोइराला हजुर कि हजुर गर्छ इन्डियनसँग। बिपी कोइराला आँखा जुदाएर कुरा गर्छ बा, हट यसलाई त प्रधानमन्त्री बनाउँदैन भने सुरुमा कसलाई बनाइदियो? मातृकालाई बनाइदियो। हेर्नु मातृकाले किन बनाइदियो? मातृकाले यति हजुरिया गर्यो कि, यति गुलामी गर्यो कि बोर्डर के 17 ठाउँमा त के अरे चाइनिज बोर्डरमा लगेर भारतीय सेना राखेको नि मातृकाले। तँ त कति गुलामी गर्नु भन्नु त अब। किन्तु प्रधानमन्त्री दियो, उपहार दियो। मलाई प्रधानमन्त्री भनेको सपनै विपद प्रधानमन्त्री देखाइदियो होला उसले। अनि उसले त्यो उपहार पायो। अब अर्को कुरा हेर्नुहोस्, त्यस पछाडि पटक पटक जो मन्त्री प्रधानमन्त्री हुँदै हुँदै गए, चेन्ज गर्दै यसलाई उसलाई गर्दै गर्दै गए। लास्टमा 15 सालको चुनाव भयो नि त। 15 सालको चुनावमा फेरि के गरे? काङ्ग्रेसलाई सहयोग गरे। भारतले चाहन्थ्यो सुवर्ण शमशेरलाई प्रधानमन्त्री बनाऊ, तर बिपी कोइराला हट्टी थिए, मलाई नै दिनुपर्छ भनेर माग्न थाले। अनि ल नि त 6 महिनालाई भन्नु सहमति भयो। 6 महिना तपाईँ बस्नुहोस्। ठ्याक्कै यो अढाई वर्ष भएको थियो नि ओली र प्रचण्डको जस्तै। 15 साल त्यस्तै भएको थियो। 6 महिना बिपी कोइरालालाई दिने, त्यस पछाडि सुवर्ण शमशेरलाई प्रधानमन्त्री बनाउने भनेर फिक्स भएको। 6 महिना भयो छोड्दैनन्, 12 महिना भयो छोड्दैनन्, 18 महिना भयो छोड्दैनन् बिपीले। त्यस पछाडि सुवर्ण शमशेरलाई रिस उठ्यो। सुवर्ण शमशेर त्यो जुन कुवा त्यो दिन त इन्डियामा गइसकेको थियो नि, थाहा छ नि तपाईँहरूलाई। पहिले थाहा थियो उसलाई, उनी लागिसक्यो बाटो। त्यति मात्रै होइन, 74 जना सभासद मध्ये त्यतिखेरको काङ्ग्रेसको 38 जनाले राजालाई लेखेर दिए यसलाई हटाउनु भनेर, बिपीलाई हटाउनु भनेर। 38 जना सांसदले लेखेर दिएछन्। 36 जना मात्रै उतातिर बिपीतिर अल्पमत चाहिँ पऱ्यो नि। त्यो अल्पमत पऱ्यो भनेर सुवर्ण शमशेरलाई राखिदिए हुन्थ्यो। लगभग अहिले ओलीको कार्यकालमा जुन घटना घट्यो लगभग त्यस्तै घटना त्यो बेला घटेको थियो। हो, ठ्याक्कै त्यो घटना मान्छेले बुझ्दैन कि मान्छेले। अनि त्यो भएर त्यसैले गर्दा म के देख्छु भनेदेखि हट जसरी ओलीले देखाए, अनि ओली अहिले तल लागे, त्यस्तै हट बिपीले देखाए, बिपी तल लागे। अब यहाँ के कुरा आउँछ भने बिपीले 15 सालको 17 साल त भयो। 17 सालको बेलामा के गरेछ हेर्नुहोस्, बिपीलाई किन हटायो भन्ने कुरा दुईवटा कारण तपाईँले बताइदिइसकेको छ। के छ भनेदेखि नेपाल, तिब्बत, भुटान र सिक्किमको एउटा बफर स्टेट एउटा संस्था बनाउनुपर्छ भनेर बिपी कोइराला लागे। भारत झस्कियो, चाइना पनि झस्कियो, तिब्बत त म लिन्छु भन्दै चाहिँ बाहिरले यस्तो गर्दैछ।
अनि यो केले गर्दा चाहे अमेरिकाको डिजाइन त फेरि हेर्नुहोस् उसको विचार थिएन त बिपीको अमेरिकाले पनि यो चाँडै बफर स्टोर बन नत्र तिमीलाई दुईटाले खाइदिन्छ हामी बरु फन्डिङ गर्छ भनेर उसले भने उसले प्याट बोले बोलिसकेपछि पत्रिकामा छापियो छापिसकेपछि इन्डियन एम्बेसडर कुद्दै गयो अरे एयरपोर्टमा तपाईँले बोलेको सही हो के हो यो भनेर अनि त्यसमा के गलत छ त भनेर त्यसबाट यसलाई अब ठिक लगाउनुपर्छ भन्ने भयो युएनको सम्मेलनमा गएको अब सम्मेलनमा भारतले के सोध्यो मेरो भनाइअनुसारले बोलिदियोस् भन्ने धारणा तपाईँले के बोल्नुहुन्छ लेखेर दिनुहोस् है मलाई भने लेखेको बेला मलाई देखाउनुहोस् भने स्क्रिप्ट बिपीलाई रिस उठेछ मसँग स्क्रिप्ट माग्ने यो जवाहरलाल भनेर उसलाई त अब रिस उठ्यो अनि उसले के गर्यो नलेखिकन भाषण गरेर रिस उठेर उसले हेरेर माग गरेर रिसाएर नलेखिकन भाषण गरेर त्यसो ए पख तेरो पख पलाएछ भन्ने भएर उसले के गर्ने उसले पनि राजालाई ग्रिन सिग्नल दियो उता चाइनाले पनि दियो किनभने तिब्बत पनि उसले बफर स्टोर बनाउँछु भन्दैछ अनि दुईतिरबाट केही नभएपछि के भयो त अनि महेन्द्रलाई कु गर्न सजिलो भयो र महेन्द्रले सजिलै कु गरिदिए इभेन मसँग अहिले घरमा पत्रिका छ हेर्नुहोस् जुन दिन कु भएको त्यो भोलिपल्टको पर्सिपल्टको भारतको पेपरमा के निक्ल्यो सरकारी पेपरमा मैले पत्रिका किनेर ल्याएको छु त्यो स्क्यानिङ गरेर लिएर आएको लाइब्रेरीबाट त्यसमा लेखेको छ भारतको सभासदहरूले प्रश्न उठाएका छन् प्रधानमन्त्री नेहरूलाई के हो नेपालमा त कु भयो प्रजातन्त्र मासियो तपाईँहरू के गर्दै हुन्छ भन्दाखेरि हाम्रो लागि राजा महेन्द्र र बिपी कोइराला बराबर मित्र हुन् भनिदिएको छन् हेर्नु अब त्यति भने सबै चुप भयो यो सबै देखेँ के हो छ नि त्यतिखेर राजा महेन्द्रलाई अगाडि बढाए तर पछि फेरि राजा महेन्द्रले केही कुरा दिन छोडे अनि फेरि राजा महेन्द्रलाई तल आउनु खोजे अब फेरि त्यसरी पार्टीलाई ल्याए राजालाई फेरि वीरेन्द्रलाई तल आउनु खोजे वीरेन्द्रले दिन मानेनन् त्यही भएर तल लगाए तल आउँदा वीरेन्द्रको त्यही भयो हेर्नुहोस् त्यस पछाडि अब यो व्यापारी मान्छे ज्ञानेन्द्रले मानिहाल्छ भनेको यो व्यापारी पनि चाइनालाई सार्कको सदस्य बनायो भन्छ बा अनि त्यहाँ झन् उसलाई रिस उठ्यो भनेपछि यसलाई पनि ठिक लगाउनुपर्छ भनेर उसलाई पनि पदबाट हटाउनलाई कि सबै गर्न के राष्ट्र संस्था हटाउनलाई काङ्ग्रेसलाई हतियार दियो भने काङ्ग्रेसले सक्ने रहन्छ काङ्ग्रेसभित्रको जति मान्छे छन् आधा त राजावादी नै छन् भन्ने लाग्यो उसलाई इन्डियालाई अब कसलाई लगाउँदा भने एमाले लगाउँ एमाले पनि धेरै माले बनाएको राजाले बनाएको छ त्यहाँभित्र घुसपेट छ देख्यो उसले महेन्द्रले बनाएको पनि त्यहाँ थिए नि त कम्युनिस्ट बनेका अब त्यहाँ पनि लगाउनु भएन अनि उसले के छ भने ठिक छ माओकै नाउँबाट पार्टी खोलेको माओवादीलाई पनि लगाउने अनि राजालाई हटाउने भन्ने अभियान अनि माओवादीलाई मलजल गर्यो माओवादीलाई धेरै सहयोग गरेर 10 वर्ष जनयुद्धमा नाङ्गो नाच लगाउन लगायो अब त्यो 10 वर्ष जनयुद्ध सफल भयो भन्ने छ के को सफल हुन्थ्यो प्रचण्डले बाबुराम भट्टराईलाई नथुनिदिएको भए त यो 12 बुँदे सम्झौतै हुन्थेन 12 बुँदे सम्झौता अन्तर्गत गएर नै यो डिजाइन भएर सबै पार्टीलाई एक ठाउँ मिसाइदिएर राजालाई लखेटेको हो अब भनेपछि के छ नि मोदीलाई जे चाहियो अहिले त्यही गर्न खोजेको जस्तै त्यतिखेर सोनिया गान्धीलाई जे चाहियो त्यही गरे 12 बुँदे सम्झौतामा अब यो यति कुरा गरिसके नाङ्गो नाच छ त यहाँ त्यसले हाम्रो नेपालको नेताले अब के गर्छन् भन्दाखेरि हाम्रो नेताले के गर्छन् एकपल्ट यता दक्षिणतिर हेर्छन् के गरौँ है भनेर सोध्छन् कसैले उत्तरतिर हेर्छन् के गरौँ है भनेर सोध्छन् कसैले अमेरिकातिर हेर्छन् के गरौँ है भनेर सोध्छन् उनीहरूले जे भन्छन् त्यही गर्छन् किन उनीहरूको दाना पानी नै त्यहीबाट चलेको छ तर एउटै कुरा त सहमति हुने कुरा त उनीहरूले भन्दैनन् आफ्नो आफ्नो इन्ट्रेस्ट छ त्यही भएर कसरी एडजस्ट गर्छन् त एउटै कुरा एउटाले एमसिसी भन्छ अर्काले बिआरआई भन्छ अर्काले राजा र हिन्दू राष्ट्र भन्छ अब यो कसको कुरा सुन्दिने त यी दलहरूले हो यिनीहरूले के गर्नु पर्यो कसको कुरा सुन्नु पर्यो भने त्यही भएर त्यहाँ धेरै पार्टी मुख्य ठुलो देशहरू त दुईवटा पार्टी हुन्छ नि त दुईवटा पार्टी हुँदा दुईवटा पनि पार्टी हुन किन नसक्यो भन्दाखेरि यो सबैको स्वार्थ छ युरोपियन युनियनको भिन्दै स्वार्थ छ अमेरिकाको भिन्दै छ चाइनाको भिन्दै छ यता भारतको पनि दुईवटा स्वार्थ छ फेरि एउटा अर्कै छ भनेपछि यी सबैले गर्दाखेरि आफ्नो आफ्नो विङ्सको पार्टी यहाँ खोल्दा छन् तपाईँले एउटा गजबको कुरा सुनाइदियो भारतीय जनता पार्टीको नामसँग ठ्याक्कै मिल्ने गरी राष्ट्रिय जनता पार्टी भने यहाँ छ भनेपछि के त भन्दाखेरि भारतीय जनता पार्टीको भन्ने भारतीय जनता पार्टीको हिन्दू धर्म मान्ने सिद्धान्त हुन्छ नि त यता के देखिन्छ भनेदेखि नेपालमा हिन्दू धर्म ल्याउनलाई सजिलो छ जन्म सङ्ग्रह गराइदियो भने आइहाल्छ किन 80% त हिन्दू छन् 80% भन्ने 10% यताउता जाला केही होला होइन तर तपाईँले 51% ल्यायो भने पुगिहाल्छ अनि त्यो कन्फर्म छ हिन्दू धर्म आउने सम्भावना अथवा सनातन धर्म आउने सम्भावना त्यो कारणले गर्दा के देखिन्छ भनेदेखि अहिले भारतको संस्थापन पक्षले बिस्तारै आफ्नो कदमलाई अगाडि बढाएर
यहाँ स्थिर वातावरण नभएको अवस्थामा यो संविधानलाई कोल्याप्स गर्न लगाएर सत्ता परिवर्तन खेलमा जर्मनसँगतिर देशलाई लाने कि भन्ने रणनीतिमा ऊ गएको छ। ठिक छ विजय सर, तपाईँले यो लामो एउटा उदाहरण र इतिहासको घटनाक्रमलाई समेत जोडेर यो विषयलाई प्रस्ट्याउँदै गर्दा अहिले यदि भारत बिजेपीको त्यो चाहना हो भने त्यो सँगसँगै त्यति नै पेचिलो चाहना धर्मनिरपेक्षता र सङ्घीयता र अझ जातीय राज्यकै कुरा गर्नेहरू पनि अहिले छोडेका छैनन्। अहिले क्षेत्रीय पार्टीहरू केही शिथिल जस्ता भए पनि त्यहाँ मुद्दा त जिउँका त्यौँ उठाइराखेका छन् भनेपछि हिन्दू राष्ट्र र राष्ट्र संस्था कायम गर्ने कुरा जति पेचिलो ढङ्गले उठेको छ अहिले त्यति नै पेचिलो ढङ्गले धर्मनिरपेक्षता सङ्घीयता र चाहिँ प्रादेशिक यी राज्यहरूको संरचनाको कुरा जुन उठेको छ र यो बनाउनका निम्ति जसले सबैभन्दा धेरै लगानी गरेको छ उनीहरू पनि त्यति नै सशक्त उपस्थिति छ यहाँ। र यस्तै घटना यही गराउने सिलसिलामा भएको घटनाको एउटा ऐतिहासिक टिकापुर हत्याकाण्डको आज 6 वर्ष पुगेको आजकै दिन पनि सन्दर्भ जोडिन पुगेको छ हामी कुराकानी गर्दै गर्दा यो सङ्घीयता र धर्मनिरपेक्षता लागू गर्नका निम्ति माओवादी जसरी प्रयोग भए, राजनीतिक दल जसरी प्रयोग भए र विभिन्न क्षेत्रीय जातीय आन्दोलनहरू जसरी विकास भए त्यसमा भएका लगानी गर्ने शक्तिहरू र अहिले हिन्दू राष्ट्र र राजा चाहने शक्तिहरूका बिचमा अर्को खालको झडपको स्थिति त अब हुन्छ होला पक्कै पनि, किन यो चाहनाले त त्यो स्थिति पैदा पनि गर्न सक्छ। भनेपछि त्यो टिकापुर हत्याकाण्डले उठान गरेको एउटा आवाज यो वा त्यो रूपमा सुसुप्त रूपमा अरू क्षेत्रमा पनि व्यापक रूपमा फैलिएकै छ, अहिले पनि जिउँका त्यौँ छ। भनेपछि अब यो मुद्दा कसरी एडजस्ट हुन्छ र यो घटनालाई तपाईँले त्यो पाटोलाई तपाईँले कसरी हेर्नु भएको छ, अब के सम्भव छ त भन्ने मेरो क्वेसनको आशय के सम्भव छ त भन्ने। अब सम्भव गराउनलाई मान्छेको मुभमेन्ट 10 वर्षमा मान्छेको दिमाग चेन्ज गर्न सक्छ नेपालको। 10 वर्ष लाग्छ चेन्ज गर्न, माओवाद कुन 10 वर्षमा लगाएर पुरा चेन्ज गरेर एकपल्ट बहुमतै ल्याइसकेको थियो नि त। कुनै पनि 10 वर्षमा त्यो हुन्छ। थारूहरूको आन्दोलन 6 वर्ष भयो तपाईँले भनेको आज 7 गते। अब त्यो आन्दोलनलाई मैले के देखेँ, त्यो आन्दोलनको बिउ जबसम्म रेशम चौधरी जेलमा भइरहन्छन् तबसम्म त्यो आन्दोलनको कथा आइरहन्छ। तर उनलाई छोडिदियो भने सरकारले, किन उनको दोष त्यहाँ छैन। दोष के छ भने उनले सङ्गठन गर्नको लागि त्यहाँ कार्यक्रम बनाउनलाई गरिदिए, तर उनी आफै इन्भल्भ भएर गोली हानेको छैन। त्यो भिडमा गोली हानेको छ अथवा कसैलाई भालाले घोपेर मारिएको छ। त्यो मान्छे त्यहाँभन्दा 45-46 किलोमिटर परतिर नै त्यतिखेर त्यो दिन बसेको, उनको टेलिफोन ट्रेस यताउता उनी बसेको सबै प्रमाण थाहा छ सबैलाई। तर यहाँ के छ भनेदेखि नेपाल सरकार के छ भने नेपालको राजनीतिक शक्तिले प्रहरीलाई अथवा सुरक्षा निकाय र न्यायालयलाई प्रभावित पार्न सक्छ भन्ने उदाहरण त्यो टिकापुर घटना हो। यदि राजनीतिक शक्तिले निष्पक्ष गर्दै हो है भनिदिएको प्रहरीलाई त्यो घट्नै हुन्थेन। राजनीतिक शक्ति पेल्न जान थाल्यो। के कुरा भनेदेखि जस्तै सुदूरपश्चिम भनेर एउटा प्रान्त बनिसकेपछि, प्रदेश बनिसकेपछि थारूहरूले त पाएन। नपाइसकेपछि थारूहरूले त केही गरेको थिएन। तर जुन दिन घोषणा उठेको भोलिपल्ट भदौ 4 गते के गरे भनेदेखि धनगढीदेखिको सुदूरपश्चिम मान्नेहरूको ग्रुपले जुलुस लगाउने भयो। धनगढीदेखि अत्तरियासम्म 10 किलोमिटर, अत्तरियादेखि 10 किलोमिटर पूर्वसम्म जुन हाइवे छ नि त्यहाँसम्मबाट 20 किलोमिटरको रेन्जमा जुलुस लगाउने फिक्स भयो। सिडिओले पनि त्यहाँदेखि त्यहाँ जानु, उतातिर चौधरीहरूको एरियामा नजानु, रिसाएको बेला फेरि मारपिट हुन्छ, आफ्नो एरियामा गर्नु भने उसले ओके भने त्यहाँसम्म गए। तर उत्तेजित भिडले हामी त धेरै भेला भयौँ भन्ने हुन्छ नि त। अनि उनीहरू त भित्रै चौधरीको गस्तीमा पस्यो। अब जहाँसम्म डेडलाइन तोकेको थियो अथवा जहाँसम्म अन्तिम रेखा तोकेको थियो सीमा तोक्दै सिडिओ कार्यालयले त्यसलाई पनि उनीहरूले उछिनेर गए। सबैले राति के बिहान के सुने समाचारमा सुनेको थियो नि, यहाँदेखि यहाँसम्म त्यो जुलुस आउँछ भनेको थियो नि त। अनि त्यति भने यो गाउँ पनि आउँछ भने त्यस्तै तयारी गरेर बस्थ्यो होला। तर गाउँमा त आउने कुरा थिएन। सिडिओले राम्रो काम विवेक पुर्याएर कुरा गरेको थियो। तर भिडलाई त रोक्न सकेन कसैले। भिड त गयो, भिड सँगसँगै प्रहरी पनि सुरक्षामा गएको थियो। त्यो भिडलाई कुनै हक्की पुरुषहरू 6 जना 8 जना थारूहरूले के गरेछ भने रोकेछन्। यत्रो हजारौँको भिड छ, 8 जना रोके के भन्छन्। रेडियोमा हामीले सुनेको सिडिओले त्यहाँसम्म मात्रै जानु तपाईँलाई भने यहाँ कहाँ आएको हेर्नु चाहिँ भनेकै त्यही अरे क्या। सिडिओले तपाईँलाई फल्ना ठाउँ मात्रै भनेको थियो, तपाईँ यो एरियामा कि यो एरिया त हाम्रो हो, तपाईँ किन आउनु यहाँ, सिडिओले नदिएको आश्रय उल्लङ्घन गरेर आउनु, तपाईँ फर्किनुहोस् भनेर। अब जोसमा कसैले फर्किन्छ त्यहाँ कसले कन्ट्रोल गर्न। उनीहरू ती 4 जनालाई भक्कु कुटे, 4 जनालाई मात्रै कुटाएको थियो। अरू पनि त्यहाँ जागे, त्यहाँ भएको मोटरसाइकल, त्यहाँ भएको ट्र्याक्टर, त्यहाँ भएको 35वटा जुन पसलहरू थियो नि, बजार थियो,
9वटा पसल के रहेछ भनेदेखि थारूहरूको रहेछ। तोकी थारूहरूको पसल जलाएर हेर्नुहोस्। उसको पुलिसहरू त्यहाँ मुखदर्शक भएर बस्यो हेर्नुहोस्। त्यस पछाडि त्यो त आक्रोश भएपछि के भने कन्ट्रोल गर्न सकेन, प्रहरीले कर्फ्यू लगायो, सेना आयो। हेर्नुहोस् 4 गते भयो, 5 गते भयो, 6 गते के गर्ने, दुईटै पक्ष राखेर बैठक गराइदिएछन्। आफ्नो आफ्नो कार्यक्रम गर्ने, शान्तिपूर्ण कार्यक्रम गर्ने, एकअर्कालाई झडप नगर्ने भन्ने खालको सहमति त गराइदिए। तर 7 गते 11 बजे उनीहरूले यो एरिया चाहिँ हाम्रो भनेर जुन तोकेका थिए थारूहरूले, त्यो एरियामा 9वटा ब्यानर बनाएको रहेछन् हेर्नुहोस्। त्यो ब्यानरलाई टाङ्ने पूर्व पश्चिम उत्तर दक्षिण 4 किल्ला भनौँ उनीहरूले बनाएका रहेछन्। त्यो ब्यानर टाङ्नलाई पहिलो ब्यानर टाङ्ने बित्तिकै झडप सुरु भएछ। किन यो ब्यानर टाक्छ भनेर प्रतिवाद गर्न आएछन्। जहाँनेरि ब्यानर टाक्दै थिए दशा त्यही दिन के लाग्यो भने जुन घरको नजिकको त्यो उसमा बजारमा भने टाङ्न खोजेको थियो नि, त्यही घरमा एकजना बच्चाको त्यहाँ मृत्यु भयो। त्यहाँ ठेलमठेला भयो, प्रहरीले गोली चलायो अथवा भिडबाट अरूले पनि चलायो कि के गरे, किनभने अब प्रतिवेदनमा थाहा हुन्छ लाल आएको प्रतिवेदन छ। अनि त्यो बच्चालाई गोली लाग्यो, बच्चा मरिन्। होइन बच्चा मरिसकेपछि के भनेदेखि झन् उग्र भयो। त्यस पछाडि के भयो, हुल त आयो थारूहरूको पनि। कोही हुल कुनै पुलिसको चौकीले पूर्वको लखेटो कसैले, पश्चिम लखेटो कसैलाई, कता लखेटो, चारैतिर लखेट्दाखेरि के भने जो मेन एसएसपी थिए तिनको पिस्तोल त झरेछ अथवा कसैले निकालिदिएछ। हेर्नुहोस् है, एसएसपी उस पनि हतियारबिन भयो। उनलाई भालाले गोडपेट मारेको छ हेर्नुहोस्। अनि मैले भने त त्यसो त एउटा नियत मान्छेलाई मार्नु त भएन। तर त्यहाँ के भन्छ भने एकजना थारू समुदायकै प्रहरीलाई पहिलोपटक त्यहाँ मारिएको छ त्यहाँनिर। अथवा थारू समुदायको त म थारू हुँ, म मिलाउँछु अघिबाट। अनि हामीलाई यता थारूले पुरै त थारू भयो भन्छस् भने पुलिसभित्रैबाट उसमाथि प्रतिकार भयो भनिन्छ होइन। अब त्यो पनि लाल प्रतिवेदन, लाल आएको प्रतिवेदन होला। यी सबै भइसकेपछि के भने ताकि हेर्नुहोस् है, जो त्यत्रो भिडमा 10-20 हजारको भिडमा ताकि प्रहरीहरू नै मर्नु भनेको त त्यत्रो भिडमा घाममा त अरूलाई पनि लाग्नु पऱ्यो, अरू पनि मर्नु पऱ्यो नि त। ठ्याक्कै प्रहरी मारेको छ भने के भने कसले मार्दा नै त्यो थारूहरूले ब्यानर मात्रै टाङ्ने कुरा थियो, उनीहरू आउलान्न हतियार उठाउनुपर्छ भन्ने थिएन। तर के रहेछ भने त्यतिखेर 1 बजेतिर एउटा टोली दक्षिण 4 किलोमिटर बोर्डरभन्दा 4 किलोमिटर उत्तरपट्टि भएको घटना हो। बोर्डर एरियाबाट 50 जना जति मान्छे हतियारसहित भित्र पसेर इन्डियाबाट अरे। त्यतिखेर तपाईँले विप्लव समूह त थिएन। त्यतिखेर हाम्रो के अरे हाम्रो जुन मोहन वैद्य समूह भिन्नै फुटेर बस्नु थियो, उहाँहरूको समर्थकहरू पनि थारूहरूलाई के अरे सहयोग गर्नुपर्छ भनेर त्यहाँ केही मान्छेहरू सबैतिर भेला भइदिनु भएछ। अनि त्यो जुन किसिमले त्यो प्रहरीहरूलाई मारिएको छ नि, त्यो मार्दाखेरि प्रयोग भएको जुन डिजाइन छ नि, त्यो उनीहरूलाई के अरे परिबन्ध पार्ने, जस्तै चक्रव्यूहमा फसाउने हुन्छ नि अभिमन्युलाई, त्यसै उनीहरू त्यो मान्छेहरूलाई प्रहरीहरूलाई सुरक्षाकर्मीहरूलाई चक्रव्यूहमा बनाउने काम चाहिँ, चक्रव्यूहको जुन घेरा बनाउने काम चाहिँ ठ्याक्क माओवादीले पहिले जसरी गर्थ्यो ठ्याक्कै त्यो स्टाइलले गर्यो भन्दाखेरि त्यो 50 जना इन्डियाबाट आएका मान्छे र यताको माओवादीको मान्छेहरू भनेपछि घुसपैठ भयो त्यसभित्र। त्यो कसैको के स्वार्थ थियो, कसैको के स्वार्थ थियो, अनि कसैलाई मार्ने भने अझ तपाईँले हेर्नुभयो भने के देखिन्छ भनेदेखि त्यो घटनामा को मरेछ भन्दाखेरि भीम रावलको संरक्षकको रूपमा काम गर्ने कुनै प्रहरी अथवा पिउसोको रूपमा बसेको हाम्रो शेरबहादुर गाउँमा बसेको मान्छे, ती प्रहरी त्यहाँ गएर तिनीहरू टाकी तिनीहरूलाई गोली हानेको छ अरे। भनेपछि त्यहाँ के दियो भने यहाँ उच्छृङ्खलता पैदा गराउने र अस्थिर वातावरण भएपछि हामीलाई फाइदा हुने भनेपछि यो मलाई के लाग्छ भने यो इन्डियाको काम हो। किन इन्डियाको तपाईँले भन्नु होला मलाई फेरि है, किन इन्डियाले नेपालमा के बेनिफिट छ त त्यो गरेर इन्डियालाई? त्यहाँ इन्डियाले किन गरेको तपाईँ बताए? इन्डियालाई नेपालमा स्थिरता नल्याउने, स्थिरता नआओस् र यहाँको सरकारलाई कमजोर बनाउने र आफूले आफ्नो हैकम चलाउने। तपाईँलाई हेर्नुहोस् न, बताइदिन्छु। जतिखेर वीर नेवाङ भन्ने एकजना व्यक्ति, तपाईँहरू सोध्नु होला, वीर नेवाङ पहिलो व्यक्ति हो जसले लिम्बुवानको लागि लिम्बू भाषाको प्रचार गर्न 2टा गाउँमा प्रचार सुरु गरेको थिए। पञ्चहरूले पक्रेर थुनिदिए, पञ्चायतकालको कुरा गर्दैछु। अनि एकजना मान्छेले लिम्बुवानको जुन छ नि खेस, कुनै मन्त्री के अरे हुनुहुँदो रहेछ पञ्चायतकालमा, उहाँको रिलेसन पर्ने, अनि फल्ना राजा नेरी गर्ने भनेर हुकुमी के अरे हजुरी गरेर राजालाई बिन्ती चढाएर त्यो मान्छे यस्तो आफ्नो भाषाको लागि गरेको, हजुर त्यसलाई चाहिँ छुट्याइदिनु पऱ्यो भनेपछि राजाको आदेशमा त्यसलाई छुट्याइयो। भागेर कहाँ गयो? दार्जिलिङ गयो। दार्जिलिङमा गएपछि त्यहाँको रहेका मान्छेले अब यही मौका बजाउन पाइन्छ भनेको लागि हेर्नु फकाइ फुलाइ गरेर राजीव गान्धी लिएर गयो। राजीव गान्धीले के भनेर उहाँलाई भने
6 करोड क्यास लानुहोस्, हतियार कति चाहिन्छ साथीहरू सम्पर्क गरेर लानुहोस्, तर स्वतन्त्र लिम्बू मार्गलाई लड्नुहोस् भनेको अरे। 6 करोड दिन्छु भन्दा थक्क पऱ्यो कि उसले मेरो बायोडाटा के बताइदिए यिनीहरूले नि होइन, हुन्छ नि के बताइदिएको नि यिनीहरूले, मलाई त यत्रो पैसा दिन्छु भने मैले 2टा गाविस मात्रै गरेको, अब भरे मैले नसक्यो भने मलाई यसले फेरि सिद्धै होला भने डर उहाँलाई भयो अरे भित्र मनमा चाहिँ मसँग मैले उहाँको इन्टरभ्यू गरेको छु। अनि उहाँले के भन्नु भनेदेखि त्यसो भए हुन्छ चाहियो भने हामी लिन आउँछौँ भनेर समर्थनै गरेर त्यहाँ उम्किनु त पऱ्यो। अनि आउनु पऱ्यो, अरूले साथीले कराए किन नलेको पैसा भनेर होइन, तर अब कराए पनि के उसलाई डर भयो, सोझो त अब लिम्बूहरू त सोझै हुन्छन् मान्छेहरू त। अनि त्यसै उहाँ फर्केर आउनुभयो भनेपछि स्वतन्त्र लिम्बूलाई लड भनेको एउटा घटना त्यहाँ भयो। हेर्नुहोस् थारूहरूको थरुवानसित कुरा गर्छु तपाईँलाई, नेपालगञ्जबाट 30 किलोमिटर पूर्व हुलाकी सडकमा एउटा घरमा म गएको छु। हेर्नुहोस् घर हेर्दाखेरि राणाको दरबार जस्तो छ, लाइसेन्सवाला बन्दुकधारीको घर हो। घरमा छिर्दा गेटमा पनि घोडामा चढै छिर्नु त्यत्रो ठुलो गेट छ। गेट हेऱ्यो भने गेटमा 2टा पहरेदार बस्न गार्ड बस्नलाई त्यो भिन्दै बनाएको छ, गेटमै बन्दुक बोकेर बस्नलाई। त्यस्तो घरभित्र 50 सालमा सशस्त्र समूह मधेसमा पहिलो गठन भएको। त्यो घर देखेर म छक्क परेँ, लुक्ने ठाउँहरू देख्न म त पुरै घर मैले भिडियो खिचेको हेर्नुहोस्। अनि जसले नेतृत्व गर्थ्यो उता उसलाई त माओवादीले मारिदिएपछि, तर उनको छोरा थिए, उनको घरमा डायरीहरू थियो, के अरे कविताहरू धेरै लेख्नुहुन्थ्यो उहाँ, त्यति एरियाको फेमस हुँदो रहेछ। पहिले के हुन्थ्यो भने त्यो उहाँ बसेपछि वरिपरि कुनै पञ्चायती भयो भने 5 गाउँमा सबै उहाँको यस्तो भयो भने भन्न आउँथ्यो, उसले जे डिसिसन गर्यो त्यही मान्थ्यो अरे। त्यस्तो हैकम भएको मान्छे सशस्त्र समूह किन खोल्नु पऱ्यो हेर्नु नि, त्यहाँ बताउँछ। सशस्त्र समूह 50 सालमा खोले, त्योभन्दा अगाडि उनी खोल्नुभन्दा अगाडि राजीव गान्धी बाँचेकै बेलामा उनी राजीव गान्धीको होइन अब इन्डियनहरूले उसलाई बोलाएर लगे, अब यहाँ केही गर्नु पऱ्यो भन्ने भयो नि त। राजीव गान्धीसँग भेट गराइसकेपछि के गर्ने अरे भनेदेखि तपाईँहरूलाई कति हतियार चाहिन्छ, कति पैसा चाहिन्छ हामी दिन्छौँ, तपाईँहरूले थारूवानको लड्नुहोस्, मधेसको लागि लड्नुहोस् भनेर हामी सहयोग गर्छौँ भनेर उसले भन्ने भेटघाट गराइदिएर। तर हाम्रो अहिले चुनावमा घुमिएको थियो त्यतिखेर, अब अहिले हामी चुनावमा छ, चुनाव सकेपछि तपाईँ आउनुहोस् भनेर राजीव गान्धीले भनेको थियो अरे। तर राजीव गान्धी चुनाव गएर मरिहाल्यो बम विस्फोट भएर होइन। तर त्यही पनि यिनीहरूले चाहिँ के गर्यो, ऊ मरेको भए पनि उसले आश्वासन थियो, उसलाई जसले लिएर गएको थियो। अनि त्यो लिङ्कका आधारमा उनीहरूले पार्टी यहाँ 50 सालमा खोले भनेपछि कसको आशीर्वाद, यता कसको आशीर्वाद, चाहे पूर्व होस्, चाहे पश्चिम होस्, चाहे मधेस होस्, जहाँ अथवा काङ्ग्रेसै किन नभनौँ, कम्युनिस्ट पार्टी किन नभनौँ, सब उनीहरूको आशीर्वाद छ। किनभने जसको पनि टार्गेट के थियो, राजालाई कमजोर बनाउने, यहाँको राष्ट्रियतालाई कमजोर बनाउने, जात बिचमा लडाउने र भएका नदीहरू खुसु ट्र्यापमा पारेर लिने। अब यही रणनीति अन्तर गइसकेपछि त तपाईँले अघि मैले भने जस्तो यिनीहरू किन गर्छ त भारतले भन्नुभयो नि त, पहिल्यै गर्दै आएको छ बाबा, इक्जाम्पल छ त्यो। ठिक छ विजय सर, यो जुन दुर्घटना मैले तपाईँलाई जोडेको छु, आज 6 वर्ष पुगिसकेको घटनालाई मैले किन यो उठान गरेको छु भने आखिर यही सङ्घीयता र धर्मनिरपेक्षताका नाउँमा जातीय राज्य अर्थात् थारूहट राज्य चाहिन्छ भन्ने नाममा त्यत्रो हत्याकाण्ड भयो हिजो। त्यो घटनाबाट पाठ सिक्नुपर्छ कि पर्दैन, अब कति संवेदनशील छ यो विषय भन्ने कुरामा मैले जोड्न खोजेको। पाठ सिक्छन् बाबुराम भट्टराई विद्वान भन्छौँ हामीहरू होइन, तर बाबुराम भट्टराई जुन पार्टीमा गए, नयाँ शक्तिमा गए, कता गए, के गरे, अहिले जनता समाजवादी पार्टीको हालिमुहाली गर्न खोजेछन्। त्यो पार्टी एकीकरण हुँदा भारतले गराइदिएको थियो नि, त्यहाँ फेरि त्यसको दस्तावेज हेर्नु त, नेपालमा 11वटा प्रदेश बनाउने भनेछ, अहिले फेरि 7वटाले पुगेन, त्यहाँ छ दस्तावेजमा 11वटा प्रदेश बनाउने भनेछ। भनेपछि के त भन्दाखेरि भारतलाई अझै पुगेको रहन्छ, अझै 800 जिल्ला भन्ने पनि थिए, त्यही त 800 जिल्ला बनाउनुपर्छ भन्ने मन्त्री पनि थिए यो देशमा। अब हामीले त्यो बाबुरामजी 11 प्रदेश होइन 14बाट 11 ल्याएका हुन्, उनले पनि 14 भन्दै थिए पहिला होइन। अब यस्ता खालका गतिविधि गर्ने राजनीतिक नेता र पार्टीहरूले जन्माएका उपज हुन् यी सबै चिजहरू। तर अब अहिले सङ्घीयता र धर्मनिरपेक्षताको विरोध गरेर हिन्दू राष्ट्र र सङ्घीयता चाहिँ खारेज गरेर हिन्दू राष्ट्र र धर्मनिरपेक्षता खारेज गरेर एउटा खालको संयन्त्रमा फेरि आउने खालको एक्सर्साइज गर्ने हो भने त्यो घटनाबाट शिक्षा लिनुपर्छ कि पर्दैन, नेपाल कुन ठाउँमा जान्छ, फेरि यो कता लानका निम्ति यो यात्रा हो? मैले तपाईँ फेरि भन्छु, भारतीय नीति र इन्डियन नीतिको कुरा गर्दै थिएँ नि। बाबुराम भट्टराई भारतीय नीति पक्षको होइनन्,
पेपरमै लेखेर उनले झगडा सुरु गरे देखिहाल्नु भयो मोदीलाई सपोर्ट गर्दैन बाबुराम भट्टराई भने काङ्ग्रेस आएको नजिकको मान्छे त्यो त उनको स्ट्याटस र अहिले भइराखेका बबन्डरले पनि थाहा देखाउँछ पाउनु भयो होइन त्यो त उनले यो विभिन्न सङ्घीय राज्यहरू बनाउने बढी बनाउने भनेको नि त्यो इन्डियन पोलिसी हो तर भारतीय पोलिसी मोदीको पोलिसी चाहिँ टुक्रा टुक्रा पार्ने छैन बरु मोदीले नयाँ नीति के लिएको थियो भने 2+1 को नीति लिएको थियो चाइनासँग चाइनाले 2+1 को नीति उसले स्वीकार गरेका थिए अथवा नेपालको महत्त्वपूर्ण डिसिसन गर्दा हामी दुईजना मिलेर गर्ने भन्ने थियो त्यसैले भारतले पहिले चाहेको थियो तर मोदीले संहिता चाहेको छैनन् यो कुरा बुझ्नु पर्यो र उनले यहाँ हिन्दू धर्म चाहेको छन् राष्ट्र संस्था भएर संहिता हुँदैन मिल्दैन क्या दुईवटा केमिस्ट्री मिल्दैन र चाइनाले पनि यहाँ संहिता चाहेको छैन तर संहितालाई पनि के हुन त संहिता बालक अवस्थामा छ बालक अवस्थामा त ठिक भएन भन्नु पाइँदैन बाल अधिकार हनन भएको जस्तै संहिताको पनि हनन हुन्छ नि त अधिकार तर रवैया के छ भनेदेखि दिने बेला छैनन् जसलाई दिएको छ तिनीहरू पनि लुट्ने मात्रै गयो विजय सर ठ्याक्कै हामी कुराकानीको अन्तिम चरणमा छौँ जस्तो भारतले अहिलेको जुन भारत छ संस्थापन पक्ष अहिलेको र चीन अहिलेको बिजेपी सरकार र चीनको सी जिनपिङ सरकार यो दुईटै सरकार नेपालमा धर्मनिरपेक्षता र संहिताको पक्षमा छैन भने अब यसलाई बदलेर कोर्स करेक्सन गर्ने दुईटा छिमेकीको जो चाहना इन्ट्रेस्ट छ त्यो पुरा भइहाल्ने सम्भावना कतिको छ किनभने यहाँ त फेरि त्यसको ठिक्क विपरीत अर्को खालको संयन्त्रको सरकार बनेको छ फेरि सबैभन्दा डर मान्नु कुरा के छ भने सुन्नु यो विषय कतिको निकट छ बताइदिनुहोस् सुन्नुहोस् अब यहाँ चाइना र भारतले भनेर मात्र यहाँ केही हुनेवाला छैन अब फात पनि हल्लिँदैन तिनीहरूले भने बेला कुनै कुनै आन्दोलन गराइदेला विस्फोट गराइदेलान् तर यहाँ अब अमेरिकाले भनेअनुसार चलिरहेको छ यहाँको राज संस्थाभित्र पनि अमेरिका प्रवेश गरेको थियो पहिलेदेखि पहिले तपाईँलाई बताइदिउँ त्यो 15 सालको चुनावमा बिपी कोइरालालाई चुनाव खर्च दियो अरे के अमेरिकाले हेर्नुहोस् त्यो पनि चुनाव खर्च उसँग लियो भनेर पनि भारत रिसाएको चुनाव खर्च लिए राजा महेन्द्रले थाहा पाएर हेर्नुहोस् अनि राजा महेन्द्रले बोलाएर के भनेर भनेदेखि तपाईँहरू हाम्रो बिपीलाई चाहिँ पैसा दिने हाम्रो उठ्ने मान्छेलाई पैसा नदिने तपाईँ हामीले पनि दिनुहोस् पैसा भने माग्यो अरे क्या अनि उसलाई पनि पैसा दियो अरे भन्छ राजा पनि पैसा माग्न थाले हुँदा हुँदा राजा व्यापार गर्न थाले अब के गर्नु छ अब तपाईँले हेर्नु व्यापारी राजा होइन त ज्ञानेन्द्र सरकार भनेको एकदम उहाँ त अनि भनेपछि अब व्यापार पनि कालो धन्दामा आरोप पनि लाग्यो त्यही त अब त्यो गर्दा के देखिन्छ भने नेपालमा साँच्चीकै एउटा राजाको विशेषता भएको हुन्छ राजा हिन्दू धर्म त राजाको जुन विशेषता तोकिएको छ नि त त्यो विशेषता भएको मानिसहरू कोही छ त राजपरिवारभित्र भनेर त्यही भएर मैले पारसलाई पनि राजा हुने योग्य छैन भनेर सबैले भनिसक्यो उसले आफैले भनिसक्यो ज्ञानेन्द्रमा पनि राजा हुने क्षमता रहेनछ भन्ने कुरा त त्यो बालककालमा पनि आकस्मिक ल्याएर राखिदिएको रहेछन् पछि पनि उनले आफू राजा मान्छे अध्यक्ष भएर बस्यो हेर्नु न मन्त्री परिषदको अध्यक्ष भएर बसे बुद्धि भएको हो त उनले आफू अध्यक्ष भएर उपाध्यक्ष दुईवटा बनाएनन् होइन कृतिन्द्र विष्ट र तुलसी गिरीलाई जसका कारण आज राजसंस्थै सिद्धियो राजसंस्था सिद्धियो भने मैले के सोचेको छु भनेदेखि मैले चाहिँ हेरेको ठिकै छ हिन्दू धर्म ल्याउने हो भने राज संस्थाको विशेषता बोकेको राज संस्थाको चाहिँ विशेषता हुन्छ राजाको चाहिँ विशेषता हुन्छ त्यो विशेषता परिपक्व भएको जहाँ दर हत्याकाण्ड हुँदाखेरि कुनै पनि उसमा नरहेको बच्चा पनि नरहेको भन्नु भर्खर जन्मेको अथवा देखिन पछि जन्मेको हृदयेन्द्र जो छ हृदयेन्द्रलाई अलिकति पाठ सिकाएर अलिकति राज हुन्छ जस्तै पृथ्वीनारायण शाहलाई के गरेको थियो भनेदेखि नि पृथ्वीनारायण शाहलाई काज योग्य बनाउनलाई धेरै मिहिनेत गरेको थिए राजपरिवारले र अरू मान्छेहरूले अनि उसलाई राजाको विशेषताहरू उसमाथि घुसाएर गरे जबकि तपाईँले हेर्नुभयो भने अरू भाइहरूमा त्यस्तो हुँदैन कति तपाईँ रणबाज शाहहरू कस्तो खत्तम सुरेन्द्र कस्तो थिए होइन प्रताप सिंह शाह पनि कस्तो थिए यी सब राजाहरूको हेर्दाखेरि के देखिन्छ भने पृथ्वीनारायण शाह किन हक्की भयो त भन्दा उनलाई त्यसै किसिमको वातावरण हुर्काइयो त्यसै गरी म के भन्छ हृदयेन्द्र अहिले 20 वर्ष गएका छन् अहिले अमेरिका पढ्न गए यो राजनीति बुझ्न लगाउनु पर्यो राजनीति परिपक्व बनाएर राज संस्थालाई सेरोमेली रूपमा राख्नको लागि उनलाई दिनु पर्यो ज्ञानेन्द्रलाई अथवा पारसलाई दिएर फेरि उही त देखले कन्या हाम्रो के मधेसमा के भन्छ भने देखले कन्या देखले वर भन्छ क्या भने देखेकै त हो त्यो बेहुली पनि देखेकै त हो त्यो बेहुला पनि भनेको हामी नदेखेको हो र ज्ञानेन्द्रको शासनकाल देखेको भने मुन्टो मात्रै हल्लाएर बसिरहन्थ्यो नि त अहिले पनि मुन्टै हल्लाइरहेको त्यही भएर मैले त अहिले त कुम्भकर्ण जस्तो दिइरहेको छ भन्छु मैले राजनीतिक के अरे उहाँले के भन्छ धार्मिक गतिविधि र सामाजिक गतिविधिमा म लाग्यो भने मख परेको होला राजनीतिक गतिविधिमा लागेको छैन राजनीतिक गतिविधि जबसम्म लाग्दैन भने तबसम्म नेपाल राज संस्था फर्किँदैन किनभने नेपालको राज संस्थावादीहरू मैले हेरेँ धेरै देखेँ 50, 60, 100 ग्रुपहरू छ कुनै पनि ग्रुपले कुनै पनि अर्को ग्रुपलाई अस्तित्व स्वीकार गर्दैनन् मै ठुलो मै लाउँ मै खाउँ सुख सबल मै गरौँ भन्ने खालको स्टाइलका नेताहरू भएपछि त्यो
त्यो राज संस्थाको भ्यागुतोको धार्नी कहिले पुग्दैन रहेछ भने त ती सबैलाई मिलाउन पनि के पहिले गिरिजाप्रसाद कोइराला के गर्थे काङ्ग्रेसभित्र 2-3 चाडा गुटो हुन्थ्यो तर सबैलाई उसले मिलाएर राख्यो भने त के अन्तिममा डिसिसन गर्नु उसलाई पनि आपसमा झगडा गऱ्यो उसले मिलाउँथ्यो ज्ञानेन्द्रले पनि के गर्नु पर्यो भनेदेखि राजा ज्ञानेन्द्रले पनि यदि आफ्नो पुस्ताभित्र अथवा राज संस्थालाई फर्काउनलाई नातिको लागि होस् न राज संस्थालाई फर्काउन चाहन्छन् भनेदेखि उनले राजनीतिमा सक्रियता देखाउनु पर्छ र त्यो फाटोमा बसेका राजाको पक्षका मान्छेहरू छ तिनीहरूलाई बोलाएर यसो चिया पार्टी हैन चिया गफ बोलाउने कहिले कहिले के भन्ने यसो तिमीहरूले यसलाई चाहिँ नेता मान्ने है भनेर भनिदिने अनि त्यसको नेतृत्व तिमीहरू सबै मिलन अहिले भनेर त्यसरी कुरा गरिदिने गऱ्यो भने त्यो एउटा पावर भएर आउँछ किन एउटा कुरा तपाईँलाई के विचार गर्ने भारतले चाइनाले अथवा अमेरिकाले यहाँ खुसुक्क आएर यो गर भन्दैन उनीहरूले तपाईँहरू पहिले मास देखाउनुहोस् न भन्छ क्या 7 सालको आन्दोलन पनि भारतले गराएको तर मास देखायो भनेर मास देखाएको 46 सालको आन्दोलन भारतले गरायो मास देखायो भनेर मास देखाएको हेर्नु चाहिँ अनि 62-63 आन्दोलन भारतले गराएको तर मास देखाएन मास देखाएको मात्रै हो त मास देखाउने खर्च बरु उसले दिन्छ मास देखाउने खर्च दिन्छ बरु त्यसले के देखिन्छ भने त्यो मास देखाउनु पर्नको लागि पनि उनीहरूले के गर्नु पर्ने एकजुट बनाउनु पर्ने हुन्छ होइन भनेदेखि अरूले ल्याइदिएर र म गर्छु भने त कस्तो मलाई तपाईँलाई अझ मैले त कुम्भकर्ण भन्ने राजालाई अर्को तपाईँलाई सुनाइन्छु हाम्रो गाउँ जुन ठाउँमा म जन्मेको थिएँ त्यहाँ एकजना एकदम भने 3-4 बिघामा मकै खेती गर्नुहुन्थ्यो है अनि मकै जब सुगाले खाने बेला हुन्थ्यो नि त अनि मकै धपाउनु के अरे सुगा धपाउनु जानुहुन्थ्यो होइन उता धपायो उता गएर बसिन्थ्यो उता गएर धपायो यता आएर यता बस्यो सुगा त्यही भएर सुगाले जिस्काएको जस्तो रिसाएर उहाँ के हुने भने घरमा आएर सुत्नु भयो अनि हामीले गएर सोध्यो के भयो किन सुत्नु भएको सुगाले मलाई टेरेन भन्नुहुन्छ सुगाले मलाई कम्ती एउटा ढ्याङ्ग्रो ठोकेर गरेर गर्नुपर्छ नि त्यो होइन अनि सुगाले मलाई टेरेन भनेर घरमा आएर सुत्दिनु भयो क्या अनि हाम्रो राजा ज्ञानेन्द्र पनि त्यो सुगाले टेरेन भने हाम्रो गाउँले दाइ सुते जस्तै निर्मल निवासीहरू सुतेको त छैनन् भन्ने कुरा मेरो प्रश्न हो ठिक छ विजय सर हामी कुराकानीको अन्तिम चरणमा छौँ जस्तो यो कैलाली टिकापुरको घटना छ यो इतिहासमा नबिर्सिने एउटा घटना छ धेरै घटना भए यस्ता हत्या हिंसाका तर अपराधीहरूलाई दोषीलाई कारबाही गर्ने कुरा अहिलेसम्म भएको छैन जस्तो जनयुद्धकै युद्ध अपराधका मुद्दाहरू जस्ताको तस्तै छन् कसैलाई पनि न्याय प्राप्त भएको स्थिति छैन दोषीहरूलाई कारबाही गरिएको छैन मधेस आन्दोलनमा उपेन्द्रजी मन्त्री खाएर हिँडिराख्नु भएको छ प्रचण्डजी प्रधानमन्त्री भएर पार्टी फुटाएर विभिन्न गर्दै हिँड्नु भएको छ अब थारू हट आन्दोलनको एउटा मान्छे जो तपाईँले निर्दोष भन्नुभयो अब दोषी भनेर थुनिएको छ रेशम चौधरी त्यसमा रेशम चौधरी मात्रै थिएनन् त्यत्रो घटना रेशम चौधरी एक्लैले घटाउन सक्ने कुरा भएन तर त्यसका अन्य दोषीहरूलाई किन कारबाही भएन र रेशम चौधरीलाई मात्रै थुनिएको छ यो विषय बताइदिनुहोस् त यस्तो के हो भने नेपालको जति पनि आन्दोलन हुन्छ नि मैले टिकापुरको हेर्दा मैले टिकापुरको समग्र सुरुदेखि अन्तिमसम्म बुझ्दाखेरि के देख्छ नि रिसाको बेला झोकेबाट जसले पनि जे पनि डिसिसन गर्छ हेर्नुहोस् है प्रहरी पनि आत्मरक्षालाई जे पनि गर्नुपर्ने हुन्छ आत्मरक्षा त गर्नु पर्यो नि त मलाई मार म प्रहरी सहन्छु भन्दा पाइएन होइन त्यसै बेला त्यहाँ प्रहरीको हत्या भएको छ एउटा वर्दीधारी नेपाली कर्मचारीको हत्या भएको छ त्यो त ठुलो केस हो त्यसमा हामीले गर्नु मिल्छ तर हत्या जसले गरेको हो त्यसलाई चाहिँ कारबाही गर्नुपर्नेमा अर्को मान्छेलाई फसाउने काम चाहिँ गर्नु हुँदैन यहाँ के देखेँ भने मैले त्यो घटनामा नेपालको सुरक्षा निकाय र नेपालको न्यायालय दुईटै राजनैतिक पार्टीबाट प्रभावित भएका छन् जसले गर्दा त्यो अहिलेसम्म सल्टेको छैन यहाँ के देखिन्छ त्यो घटनामा कुनै पनि आम पब्लिकको दोष छैन त्यो घटनामा राजनीतिक व्यक्तिहरूको दोष छ कहाँबाट सुरु त 1 महिना अगाडिदेखि तपाईँलाई भन्छु 1 महिना अगाडि नै उपेन्द्र यादव राजेन्द्र महतो अनि यो अमरेश सिंह यी 3 जना गएर भाषण गरेर एउटा शहीद भयो भने 50 लाख दिन्छौँ हेर्नुहोस् है थारूहरू अहिलेसम्म तिमीहरू शहीदै भएको छैन मधेस आन्दोलन त्यत्रो शहीद भए पहिले तिमीहरू शहीद त हो मरेर देखाओ अनि हामी थारू अनुसार त ल्याइदिन्छौँ भनेछन् मार पैसा चाहिन्छ भने हामी दिन्छौँ भन्दै छैन उकास छन् रगत तताउने काम हिटलरले जस्तो गरे हेर्नुहोस् त्यो हिटलरको अधिनायकवाद जस्तो कुरा गरे अनि त्यो भएपछि के भने त्यतिखेर त त्यो कार्यक्रममा नि ट्र्याक्टर मान्छेहरू त थारूहरू त्यहाँ आएका थिए ती सबैले घर घर सुने कथाको रूपमा गयो 50 लाख दिन्छ अरे एउटा भनेपछि अनि मान्छे सुनिनु भएको भयो नि त अनि तिमीहरू एउटा मान्छे मर त्यस पछाडि तिमीहरूलाई म थारूवन पाउँछु भने मान्छे मर्नु पर्ने रहेछ हामीलाई पहिले भन्थ्यो नि चुरा पठाइदिन्थ्यो अरे के तपाईँले यो 47 सालको जनआन्दोलन जुन भयो 46 सालको
त्यही एउटा एरियामा जुलुसै नलाउने अरे, अनि अर्को जुलुस अर्को एरियाले के गर्थ्यो, चुरा पकोबार पठाइदियो, तिमीहरू के अरे नामर्द भयो भनेर चुरा लगाएर बस भनेर चुरा पठाइदिन्थ्यो अरे। अनि त्यहाँबाट मान्छे केटाहरू निक्ले फेरि जुलुस लाउँथ्यो हाल्थ्यो कि हामीले यस्तो भयो त्यस्तो, तिनीहरूलाई तिमीहरू नामर्द भयो, तिमीहरूले मर्नुपर्छ भनेर उकास्ने को त भन्दाखेरि यो त्यही उपेन्द्र यादव, राजेन्द्र महतो लगायतका भए भने त्यहाँबाट सुरु भयो गल्ती, हो राजनेताको गल्ती। त्यस पछाडि गल्ती के भयो, ठिक छ उनीहरूले समग्र थारुवानलाई एउटा पार्लामेन्ट बनाएन र ठिक छ, त्यसमा उनीहरू हारे। तर जसले जित्यो, जसले उत्सव मनायो, तिनीहरूलाई जहाँसम्म तोक्ने ठाउँ त्यहाँसम्म मात्रै बस्नु पर्थ्यो नि त। अनि तिनीहरू हौसियार किन त आउनु पऱ्यो भने उनीहरू न्यु खोज्न आएको। बैल मुझे ढान भन्ने एउटा हुन्छ नि त, मलाई आएर हान भनेपछि उनीहरू मोटिभेट गर्न खोजेका, रिस साध्न खोजेको। यो रिसले के गर्यो भने त्यो जसले नेतृत्व गर्यो त्यो जुलुसको, त्यो त नेताहरू थिए। ती नेताहरूको कमजोरीले गर्दा भिडले जे पनि गरिदिन्छ। मैले एकपल्ट गाउँमा एउटा प्रहरीसँग झगडा परेर वनपालेसँग बन्दुकधारी थियो, अनि सबैले उसले कुट्छ गाउँको मान्छे सबैलाई, ऊ एक्लै बिचरा। अनि खोलामा थियौँ के, ढुङ्गाले चाहिँ नहान है भनेको त झन् ढुङ्गाले हान थाल्यो भने सम्झाएको जस्तो भन्छ। बिर्स कसैले ढुङ्गातिर ध्यान दिएकै थिएन। अनि ढुङ्गाले नहान है भनेको त झन् ढुङ्गाले भङ झन्डै मरेको त मान्छे हेर्नु चाहिँ। अनि मैले सोध्छु क्या, त्यही भएर किन भिडले जे पनि गरिदिन्छ, त्यो भिडलाई कन्ट्रोल गर्न नसक्ने भएपछि भिडको नेतृत्व गरेर किन हिँड्नु भन्ने नेताहरूको गल्ती भयो। त्यस पछाडि फेरि के भयो, ती नेताहरूले 4 गते झगडा गरे, 5 गते 6 गते 7 गते गरे घटना भएको छ, फेरि 8 गते फेरि घटना भएको छ। यी सबै नेताहरू एक ठाउँमा बसेर एउटा सहमति वातावरण ल्याइदिएर रेशम चौधरीलाई नफसाइदिएको भए अहिलेसम्म यो घटना यसरी बढ्ने नै थिएन। डाक्टर साहब, ठ्याक्कै अब यी विषय कानुनी रूपमा छन्, उहाँ छुट्नु होला या के होला त्यो टुङ्गेला, तर आज त्यो घटनालाई सम्झिनुपर्ने दिन पनि भएको हुनाले यति चर्चा गरियो। जाँदै अब नेपालमा कस्तो किसिमको राजनीतिक परिघटना अगाडि बढ्न सक्छ, दृश्य कस्तो छ र अब समीकरण कसरी अगाडि बढ्छ बताइदिनुहोस् त। किनभने अब अहिलेको तपाईँले भनेअनुसारको कुरा, यदि अहिलेको कोर्स छिमेकीहरू एकातिर अर्कातिर बदल्न चाहन्छन् भने अहिले यही समीकरण अब रहिरहन्छ भन्ने कुराको कुनै ग्यारेन्टी पनि देखिएन। यदि त्यस्तो हुने हो भने यो समीकरण कसरी जान्छ, अब राजनीति कसरी अगाडि बढ्न सक्छ, यसको चित्र के देखिन्छ बताइदिनुहोस् त। यो समीकरण 3 जनाको हटले आएको। 3 जना को भन्दाखेरि प्रचण्ड, माधव कुमार नेपाल, उपेन्द्र यादव। तिनीहरूलाई व्यक्तिगत रिसिभी साधना आएको समीकरण। कुनै पनि व्यक्तिगत रिसिभी साधना बनाएको समीकरण धेरै दिन टिक्दैन है। यी 3 जना नै फेरि के छ भने तपाईँले हेर्नुभयो भने 3 जनाको व्यक्तिगत रिसिभी पछाडि विदेश लाग्दैन नि त, विदेशी शक्ति त यी 3 जनाको पछाडि त तत्काल लाग्ने, त्यो निकास खोज्छ उसले। मैले के देखेँ भने चाहे केपी ओली हुन्, चाहे शेरबहादेउपा हुन्, चाहे राज संस्थाको शक्ति होस्, राज संस्थाको शक्ति भन्दै चाहिँ मैले हिन्दू धर्मको शक्ति कुरा गरेको छैन मैले, राज संस्थाको शक्ति, यो 3टै धेरै वर्ष अगाडिदेखि नै अमेरिकाको आशीर्वादबाट चलिरहेको रहेछ भन्ने कुरा म अहिले भर्खर बुझ्दैछु। भनेपछि अमेरिकाले जे डिजाइन सोचेको छ नेपालमा, राज संस्था आउने नआउने, हिन्दू धर्मलाई कति डिग्रीमा ल्याएर राख्ने, भारतको प्रभावलाई कति समय यहाँ अगाडि बढ्न दिने, चीनको प्रभावलाई कति समय यहाँभित्र पस्न दिने, यी सबै कुरा अब अमेरिकाको डिजाइनमा छ। र नेपालको धेरै छन् राज संस्थाहरू, 100 वटा भन्दा बढी छ नि, ती सबैले जसलाई मियो मानेको छन्, उसले पनि अमेरिकासँग आशीर्वाद लिन्छ भने त गयो नि खेर। भनेपछि यो अमेरिकाको चालबाज, अमेरिकाको एमसिसी पास नहुनु ऊ पनि रिसाएको छ होइन त। अमेरिकाको एमसिसी पास ऊ पनि रिसायो, एकपल्ट भङ गराएँ के गराएँ त्यहाँ पनि भएन, अब त ऊ देउबा आयो अब त होला भनेको त्यहाँ पनि भएन। भनेपछि के भने ऊ पनि अहिले रिसाएको बेला छ, अमेरिका पनि अहिले के गरौँ भने स्थिति त छैन। त्यसले गर्दा के देखिन्छ भने यस्तो अवस्थामा बरु राज संस्थालाई ल्याइदिएर यहाँ अधिनायकवाद डिक्टेटरसिप ल्याइदिएर भए पनि एमसिसी चाहिँ पारित गरेर आफ्नै पक्षको मान्छेलाई उसले यहाँ सत्तामा ल्याउन चाहन्छ। विकल्पमा हेर्नुहोस्, ज्ञानेन्द्र आए पनि उसकै पक्षमा आउने हो, ओली आए पनि उसकै पक्षको हुने हो, शेरबहादेउपा भए पनि उसकै पक्षमा हो। त्यसले जो आए पनि हाम्रो लागि के छ भनेपछि अब अमेरिकी समीकरण अन्तर्गतको आउँछ, त्योभन्दा अरूको यहाँ अहिले अब परिस्थिति बिग्रिँदै गयो भन्ने तपाईँको निष्कर्ष। अमेरिकी समीकरण बाहिर कुनै पनि आउनेवाला छैन अहिले यस्तो। अब अमेरिकाले के डिजाइन गरेको छ भन्ने कुराको मैले भन्दा
अमेरिकाको नजिक भएका मान्छेहरूलाई सोध्यो भने थाहा हुन्छ। यस्तो खालको शक्ति केन्द्रको चेपुवामा परिसकेपछि अब रियाक्सन कस्तो हुन सक्छ कि अब छिमेकी पनि त चुप लागेर त बस्दैनन् होला। तल्लो लेभलमा मान्छे कराउँछन् छिमेकी पनि ब्यालेन्स मिलाउँछ। हेर्नु नेपालको लागि छिमेकीले झगडा गर्दैन। नेपालको लागि चीनले अमेरिकाको व्यापार कोल्याप्स गर्दैन। नेपालको लागि चीनले भारतसँग व्यापार गरेर कोल्याप्स गर्दैन। यो व्यापार चल्छ के तिनीहरूको त व्यापार किन उसँग अरबजनाको व्यापार छ, उता अरबको सङ्ख्या छ, उता बढी व्यापार। नेपालमा के व्यापार हुन्छ उसको? त्यसले नेपालले चीनसँग मलाई देला हजुर चीनले मेरो संरक्षण गरेर गलत वाहियात कुरा हो। चीनले नेपाललाई व्यापारिक दृष्टिकोणले फाइदा भने गर्छ होइन। जस्तो अमेरिका एक्टिभली विगतभन्दा फरक तरिकाले नेपालमा सरकार नै आफै बनाउने ढङ्गले अब समीकरण नै आफ्नो समीकरण बनाउने ढङ्गले आयो भने त्यसको रियाक्सन त केही त होला नि त इन्डिया र चीन। सुन्नुहोस् 15 सालको बीपीको सरकार अमेरिकाकै डिजाइन बनेको कुरा बुझिरहनुहोस्। हेर्नुहोस् है अमेरिकाकै डिजाइन बनेको बुझिरहनुहोस् है। त्यस पछाडि माओवादीलाई तलाउन खोज्यो। माओवादीलाई आतङ्ककारी होइन भनेर प्रमाणित गरेर दिन कसले गरेको सुरु गरेको थियो? रोकादी त तपाईँ सुन्नुहुन्छ कहानी। अनि माओवादीले पनि हामीलाई के सहयोग गर्छ त्यता गए। त्यस पछाडि तपाईँले हेर्नुभयो भने 46-47 सालको जुन आन्दोलन पछाडि जुन भयो हेर्दा तपाईँलाई के लाग्यो? भारतले गर्यो। तर जब अहिले मोदी आयो 2014 त्यस पछाडि यता पहिले उसले भारत मार्फत गर्थ्यो, तर अब अहिले आएर के गर्न थाल्यो? भारत मार्फत होइन, ऊ डाइरेक्ट आफै गर्दैछ। त्यसैले जहिलेसम्म मोदीसँग उसको केमिस्ट्री मिल्दैन, भारत र अमेरिकाको मोदीको कारणले केही केमिस्ट्री मिलेको छैन। त्यस कारणले गर्दा उसले आफै हस्तक्षेप गरिरहेछ। त्यसले गर्दा तपाईँले के देख्छ भने भारतले चाहने बित्तिकै पनि यहाँ केही हुनेवाला छैन र चाइनाले चाहने बित्तिकै पनि केही हुने छैन। हो एउटा विकल्प के छ भने भारत र चीनले चाहेर यहाँको जनतालाई सडकमा ल्याएर पैसा खर्च गरेर अनि जनमत सङ्ग्रह गराउन गयो भने सङ्घीयताको विरुद्धमा जान सक्छ। तर फेरि भारत के छ? संहिताको मामलामा भारत दुईवटा ग्रुपमा छ। संस्थापन पक्ष संहिता हटोस् भन्ने चाहन्छ, त्यो इन्डियन पक्ष अथवा तपाईँको 12 बुँदे सम्झौताको पक्ष र इन्डियनहरू अझै यो संहिता अथवा प्रान्त 7 मात्रै कम भयो, 12-11 बनाउँ भन्दैछ। भने यही कुरा हामी चाहिँ तरल स्थिति भएको कारण पनि यही हो। त्यसले गर्दाखेरि अब यो ओलीले देउबाले निकास देलान्, प्रचण्डले निकास देलान् हो भन्ने होइन। सबैलाई के भने कुन चाहिँ विदेशीलाई रिसाएर आफू प्रधानमन्त्री हुन पाए हुन्थ्यो भन्ने त बच्छ। यस्तो बेला आम नागरिकले जनताले चाहिँ कसरी सोच्नुपर्छ? हो जनताले नेपालको माटो सुहाउँदो सिद्धान्तलाई अवलम्बन गर्नेहरूलाई अगाडि बढाउनु पर्यो कुनै निर्वाचनमा, र माओवाद अथवा लेलिनवाद अथवा मार्क्सवाद भनेर भोट मागेर जनतालाई बेकु बनाउने तिनटैलाई तह लगाउनु पर्यो। हस् विजय सर, अमूल्य समय दिनुभयो। यो समय र यो महत्त्वपूर्ण संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिनुहुन्छ।